आज म तपाईँलाई बिएड थर्ड इयरको यो मेज कम्पलसरी सब्जेक्ट जुन चाहिँ यो रहेको छ करिकुलम एन्ड इभ्यालुएसन रहेको छ यो पाठ्यक्रम तथा मूल्याङ्कन जुन चाहिँ कम्पलसरी सब्जेक्ट रहेको छ आज म तपाईँलाई युनिट थ्री जसमा पनि यो पाठ्यक्रमका तत्त्वहरूको बारेमा आज म तपाईँलाई चाहिँ सेयर गर्न लेक्चर सेयर गर्न गइरहेको छु यो चाहिँ लेक्चर 22 रहेको छ यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ हामी चाहिँ यो युनिट थ्रीमा छौँ करिकुलम डेभलपमेन्ट पाठ्यक्रम विकास यसमा चाहिँ हामीले चाहिँ तिनवटा टपिकहरू चाहिँ हामीले पढ्नु पर्दछ एलिमेन्ट्स अफ करिकुलम करिकुलम डेभलपमेन्ट र फर्म्स अफ करिकुलम डिजाइन मैले तपाईँलाई चाहिँ अघिल्लो भिडियोमा चाहिँ यो तिनवटामा चाहिँ कुन कुन टपिकहरू चाहिँ हामीले पढ्नु पर्दछ होइन मेन टपिकहरू कुन कुन हो भनेर चाहिँ मैले तपाईँलाई चाहिँ याद गर्नु भनेको थिएँ अब तपाईँले चाहिँ याद गर्नुभयो कि भएन होइन त्यो चाहिँ अब तपाईँहरूमै भर पर्ने हुन्छ तर सकेसम्म चाहिँ याद गर्नुहोला युनिट थ्रीमा चाहिँ हामी तिनवटा टपिकहरू चाहिँ पढ्दछौँ एलिमेन्ट्स अफ करिकुलम करिकुलम डेभलपमेन्ट र फर्म्स अफ करिकुलम डिजाइन भनी पढ्दछौँ र यसमा पनि यो चारवटा टपिक त्यसै गरी यसमा यो अर्को र यसमा यो यसरी यो चाहिँ यति हामी चाहिँ पढ्छौँ यो चाहिँ तपाईँले चाहिँ याद गर्नुहोला आज चाहिँ म तपाईँलाई चाहिँ यो एलिमेन्ट्स अफ करिकुलमको बारेमा चाहिँ थोरै कुराहरू म तपाईँलाई चाहिँ यहाँनिर सेयर गर्न गइरहेको छु यो एलिमेन्ट्स अफ करिकुलम मैले तपाईँलाई चाहिँ थोरै यसको बारेमा चाहिँ सेयर गरेको थिएँ तपाईँलाई चाहिँ बताएको थिएँ र यो एलिमेन्ट्स अफ करिकुलममा चाहिँ एलिमेन्ट्स अफ करिकुलममा चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ भिन्दा भिन्दै चाहिँ विचारहरू होइन के अरे राखेको पाइन्छ त्यो चाहिँ के हो आज म तपाईँलाई चाहिँ सेयर गर्न गइरहेको छु यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो डिफ्रेन्ट पर्सपेक्टिभ अफ एलिमेन्ट्स अफ करिकुलम डिफ्रेन्ट पर्सपेक्टिभ्स अन एलिमेन्ट्स अफ करिकुलम भन्दाखेरि यो चाहिँ पहिला सुरुमा चाहिँ आरडी टेलरले चाहिँ 1949 एलिमेन्ट्स अफ करिकुलम चाहिँ यो हुनुपर्छ भनेर चाहिँ भनेका थिए भने त्यसै गरी हिल्डा तावाले 1962 र डिके विलरले चाहिँ 1970 र एन्ड्रयू निकोलस एन्ड ह्यारोल्ड हावर्ड निकोलसले चाहिँ 1972 र हामी नेपालमा मतलब टियुमाले चाहिँ प्रेजेन्ट टाइममा दिएको एलिमेन्ट्स अफ करिकुलम हामी चाहिँ पढ्न गएछौँ सुरुमा चाहिँ आरडब्ल्यु टेलरले एलिमेन्ट्स अफ करिकुलम यो हुनुपर्छ भनेर चाहिँ भनेका थिए त्यसै गरी हिल्डा तावाले त्यसै गरी डिके विलरले अनि त्यसै गरी एन्ड्रयू निकोलस एन्ड ह्यारोल्ड निकोलसले चाहिँ आफ्नो चाहिँ यो पर्सपेक्टिभ चाहिँ दिएका थिए यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ आरडब्ल्यु टेलरले चाहिँ 1949 चाहिँ के एलिमेन्ट्स अफ करिकुलमहरू चाहिँ के हुनुपर्दछ के हुन्छ भनेर चाहिँ उनले यहाँनिर भनेका थिए अब्जेक्टिभ्स होइन त्यसै गरी सेलेक्सन अफ लर्निङ एक्सपिरियन्स अर्गनाइजेसन अफ लर्निङ एक्सपिरियन्स र इभ्यालुएसन यति चाहिँ हुनुपर्छ भनेर चाहिँ भनेको थियो अब्जेक्टिभ्स अफ करिकुलम के अरे एलिमेन्ट्स अफ करिकुलम यो एलिमेन्ट्स हो एलिमेन्ट्स अफ करिकुलममा चाहिँ यो एलिमेन्ट्सहरू चाहिँ हुनुपर्छ भनेर चाहिँ यो आरडब्ल्यु टेलरले चाहिँ भनेका थिए अब्जेक्टिभ्स उद्देश्यहरू त्यसै गरी सेलेक्सन अफ लर्निङ एक्सपिरियन्स सिकाइ अनुभवहरूको चाहिँ यो छनौट होइन लर्निङ एक्सपिरियन्स भने सिकाइ अनुभवहरू सेलेक्सन छनौट अनि अर्गनाइजेसन अफ लर्निङ एक्सपिरियन्स अर्गनाइजेसन सङ्गठन लर्निङ एक्सपिरियन्स सिकाइ अनुभवहरूको चाहिँ सङ्गठन त्यसै गरी मूल्याङ्कन यो कुराहरू चाहिँ हुनुपर्छ भनेर चाहिँ आरडब्ल्यु टेलर चाहिँ भनेका थिए त्यसै गरी हिल्डा तावरले चाहिँ एलिमेन्ट्स अफ करिकुलम चाहिँ के हुनुपर्छ के हुन्छ भनेर चाहिँ उनले भनेको छ भने डायग्नोसिस अफ निड होइन डायग्नोसिस अफ निड आवश्यकताको चाहिँ पहिचान होइन गोल्स एन्ड अब्जेक्टिभ्स सेलेक्सन अफ कन्टेन्ट अर्गनाइजेसन अफ कन्टेन्ट
सिलेक्सन अफ लर्निङ एक्सपिरियन्स इभ्यालुएसन। यति कुरा चाहिँ हिल्डा तावाले चाहिँ भनेका छन् होइन। हिल्डा तावा लेडिज हुन्। डायग्नोसिस अफ निड्स गोल्स एन्ड अब्जेक्टिभ्स सेलेक्सन अफ कन्टेन्ट अर्गनाइजेसन अफ कन्टेन्ट सेलेक्सन अफ लर्निङ एक्सपिरियन्स र इभ्यालुएसन। यो कुरा चाहिँ हुनुपर्छ भनेर चाहिँ हिल्डा तावाले चाहिँ 1962 चाहिँ भनेका थिए इलिमेन्ट्स अफ करिकुलममा चाहिँ। त्यसै गरी डिके हुइरले चाहिँ एम्स गोल्स एन्ड अब्जेक्टिभ्स सेलेक्सन अफ लर्निङ एक्सपिरियन्स सेलेक्सन अफ कन्टेन्ट अर्गनाइजेसन एन्ड इन्टिग्रेसन अफ लर्निङ एक्सपिरियन्स एन्ड कन्टेन्ट त्यसै गरी इभ्यालुएसन। यो डिके वेयरले चाहिँ इलिमेन्ट्स अफ करिकुलममा चाहिँ के हुनुपर्छ भनेर चाहिँ के हुन्छन् भनेर चाहिँ भनेका छन् भन्दाखेरि एम्स गोल्स एन्ड अब्जेक्टिभ्स एउटा पोइन्ट भयो, सेलेक्सन अफ लर्निङ एक्सपिरियन्स सेलेक्सन अफ कन्टेन्ट होइन, अर्गनाइजेसन एन्ड इन्टिग्रेसन चाहिँ एकीकृत होइन एकीकृत चाहिँ हुनुपर्छ अफ लर्निङ एक्सपिरियन्स एन्ड कन्टेन्ट र इभ्यालुएसन। डिके विलरले चाहिँ 1970 चाहिँ इलिमेन्ट्स अफ करिकुलममा चाहिँ के हुन्छन् भनेर चाहिँ भनेका छन् भने यो कुरा चाहिँ हुनुपर्छ भनेर चाहिँ भनेका छन्। त्यसै गरी एन्ड्रयू निकोलस एन्ड ह्यारो हावर्ड निकोलसले चाहिँ 1972 चाहिँ दुई वर्ष पछि सेलेक्सन अफ अब्जेक्टिभ्स सेलेक्सन एन्ड अर्गनाइजेसन अफ कन्टेन्ट सेलेक्सन एन्ड अर्गनाइजेसन अफ मेथड्स तपाईँ छ अर्गनाइजेसन अफ मेथड्स भनेर अनि त्यसै गरी इभ्यालुएसन भनेर चाहिँ भनेका छन्। यो चाहिँ चारवटा चाहिँ यो इलिमेन्ट्स अफ करिकुलम हुनुपर्छ इलिमेन्ट्स हुनुपर्छ भनेर चाहिँ भनेका थिए। भने अब हामी चाहिँ हाम्रो यो नेपाली एजुकेसन कन्टेन्ट अनुसार चाहिँ हामी चाहिँ ट्युद्वारा चाहिँ हामी चाहिँ के भन्दछौँ इलिमेन्ट्स अफ करिकुलम पाठ्यक्रमका तत्त्वहरू चाहिँ के हुनुपर्दछ भनेर भन्दछौँ भने अब्जेक्टिभ्स हुनुपर्छ, कन्टेन्ट हुनुपर्छ, लर्निङ एक्सपिरियन्स हुनुपर्छ र इभ्यालुएसन हुनुपर्छ। इलिमेन्ट्स अफ करिकुलम भनेर चाहिँ के हो भनेर मैले भनेको थिएँ पाठ्यक्रम निर्माण गर्दाखेरि आवश्यक पर्ने कुराहरू होइन पक्षहरू होइन आवश्यक भनौँ त्यसलाई आवश्यक कुरा नबिनाउने कुराहरू चाहिँ त्यो भन्दाखेरि पक्षहरू चाहिँ अब्जेक्टिभ्स हामीले पढ्छौँ उद्देश्यहरू कन्टेन्ट विषयवस्तु लर्निङ एक्सपिरियन्स सिकाउने अनुभवहरू र इभ्यालुएसन मूल्याङ्कन यो कुरा चाहिँ हुनुपर्दछ भनेर चाहिँ भनेको छ। र हामी यही नै पढ्नेछौँ इलिमेन्ट्स अफ करिकुलममा भनेको चाहिँ के हुन् भन्ने भन्दाखेरि चाहिँ इलिमेन्ट्स अफ करिकुलममा चाहिँ अब्जेक्टिभ्स कन्टेन्ट लर्निङ एक्सपिरियन्स र इभ्यालुएसन। यो चाहिँ तपाईँले चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ यो चारवटा रहेको छ। हामीले अघिल्लो वर्षहरू मतलब 11-12 नै हामीले चाहिँ यो पढिसकेका छौँ होइन अब्जेक्टिभ्स के अरे इलिमेन्ट्स अफ करिकुलम के हुन् भनेर हामीले पहिले नै पढिसकेका छौँ। तर पनि फेरि हामीलाई विस्तृत रूपमा हामी पढ्छौँ अब्जेक्टिभ्स कन्टेन्ट लर्निङ एक्सपिरियन्स र इभ्यालुएसन यो चारवटा कुरा तपाईँले चाहिँ याद गर्नुपर्ने छ। अब चाहिँ म तपाईँलाई चाहिँ यो आज चाहिँ अब्जेक्टिभ्स इलिमेन्ट्स अफ करिकुलमको पहिलो चाहिँ रहेको छ अब्जेक्टिभ्स उद्देश्यहरू यसको बारेमा चाहिँ आज म तपाईँलाई चाहिँ सेयर गर्नेछु। कुनै पनि कार्य तथा योजनाको सुरुवातमा जसरी उद्देश्यको महत्त्व हुन्छ त्यसरी नै पाठ्यक्रम निर्माणमा उद्देश्य एक महत्त्वपूर्ण तत्त्व मानिन्छ। किनभने उद्देश्य बिना निर्माण गरिएको पाठ्यक्रम विद्यार्थी शिक्षक तथा अन्य पाठ्यक्रमविदका लागि अव्यावहारिक र काम नलाग्ने हुन सक्छ। यसद्वारा पाठ्यक्रम विकास गर्दा पछि गएर केही परिणाम वा निश्चित उपलब्धि प्राप्त गर्ने आशा राखिन्छ र त्यो सिकारुको व्यवहारसँग सम्बन्धित हुन्छ तथा उसको व्यवहारमा समेत परिवर्तन ल्याउँछ। सिकारुको व्यवहारमा के परिवर्तन ल्याउने हो
त्यसलाई पाठ्यक्रम रूपी योजनामा पूर्ण निर्धारण गरी कथन का रूपमा उल्लेख गरिएको हुन्छ। यसैलाई नै पाठ्यक्रमको उद्देश्य भनिन्छ। सिकारको व्यवहारमा के परिवर्तन ल्याउने हो त्यसलाई पाठ्यक्रम रूपी योजना पूर्व निर्धारण गरी कथनका रूपमा उल्लेख गरिनु चाहिँ पाठ्यक्रमको उद्देश्य हो। त्यसैले व्यवहार परिवर्तन सम्बन्धी आशातीत उपलब्धिका कथन अथवा स्टेटमेन्ट अफ एक्सपेक्टेड अर डिजायर्ड अर इन्टेन्डेड अचिभमेन्ट नै पाठ्यक्रमका उद्देश्य हो। यी उद्देश्यले इच्छा गरेको विद्यार्थी अथवा सिकारुको व्यवहारको परिवर्तनलाई बुझाउँछन्। यो उद्देश्यले चाहिँ इच्छा गरेको विद्यार्थी अथवा सिकारुको व्यवहारको परिवर्तनलाई बुझाउँछन्। यी उद्देश्यको निर्धारण गरिसकेपछि मात्र कस्ता विषयवस्तु समावेश गर्ने त्यो प्राप्त गर्नको लागि कुन प्रक्रिया अन्तर्गत कुन किसिमका शिक्षण सिकाइ रणनीति सञ्चालन गर्ने र ती सबैका मूल्याङ्कन कसरी गर्ने भन्ने कुरामा सहयोग पुग्दछ। सुरुमा चाहिँ हामीले चाहिँ उद्देश्य चाहिँ कस्तो हुनुपर्छ, अब्जेक्टिभ चाहिँ कस्तो हुनुपर्छ, पाठ्यक्रम निर्माण गर्दाखेरि चाहिँ अब्जेक्टिभ चाहिँ कस्तो हुनुपर्छ, होइन उद्देश्यहरू चाहिँ के हुनुपर्छ, सिकारु केन्द्रित हुनुपर्छ, होइन उनीहरूको व्यवहार परिवर्तन गर्ने खालको हुनुपर्छ भन्ने चाहिँ यो चाहिँ अब्जेक्टिभ्समा चाहिँ रहेको छ। र मैले तपाईँलाई चाहिँ थोरै कुरा चाहिँ अब्जेक्टिभ्सको बारेमा तपाईँलाई चाहिँ उद्देश्यहरूको बारेमा तपाईँलाई चाहिँ सेयर गरेँ। हुन्छ, आजलाई यति नै, म तपाईँलाई चाहिँ आज यति नै राखेँ। आउने समयहरूमा अरू बाँकी रहेको यहीसँग सम्बन्धित यसका महत्त्वहरू, अब्जेक्टिभ्सको महत्त्वहरू र अब्जेक्टिभ्सको प्रकारहरू, यसको बारेमा चाहिँ म तपाईँलाई चाहिँ आउने भिडियोहरू म तपाईँलाई चाहिँ सेयर गर्नेछु, होइन यसको चाहिँ महत्त्वहरू, अब्जेक्टिभ्सको महत्त्व चाहिँ कस्तो के छ त पाठ्यक्रम निर्माण गर्दाखेरि र यसका प्रकारहरू के छन्, यसको बारेमा म तपाईँलाई चाहिँ आउने भिडियोमा सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई लाइक गरिदिनु होला, तपाईँको साथीहरूलाई पनि सेयर गरिदिनु होला र यस्तै नोटहरू, यसँग सम्बन्धित नोटहरू पाउनको निम्ति तपाईँले चाहिँ मेरो च्यानललाई तपाईँले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला।